33 लाख रुपियाँ भन्दा बढीको कोकिन सहित 2 विदेशी नागरिक प्रहरीको नियन्त्रणमा काठमाडौँ 2 निर्वाचन क्षेत्र रणनीतिक सडकमा कालोपुत्रे। प्रधानमन्त्रीको भारत भ्रमण तय भइसकेको छैन। सञ्चार मन्त्री रेखा शर्माको भनाई। माग सम्बोधन नभई काठमाडौँको पोहोर फाल्न नदिने 2 नगरपालिकाको चेतावनी। रवि लामिछाने माथि प्रचण्डका गम्भीर आरोप। चितुनबाट गर्जिए पुष्पकमल दाहाल। प्रचण्ड कुनै पनि हालतमा ठूला कुरा गर्नेहरूलाई अवसर दिनु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी देशद्रोही भएको प्रचण्डको भनाई। चितुनबाट देउबा माधव नेपाल र प्रचण्ड एउटै स्वरले गर्जिए। झण्डै 5 किलो सुनसहित नेपालगञ्जबाट 2 जना प्रहरीको नियन्त्रणमा। विष्णु पौडेल र मबेज कुनै मनमुटाव छैन। शङ्कर पोखरेलको भनाई। उपेन्द्र यादवको आरोप नागरिकता विधेयक ओलीले पारित हुन दिएनन्। चितवनको चुनावी सभा सकेर प्रधानमन्त्री प्रचण्ड देउबा माधव कुमार नेपाल सहित शीर्ष नेताहरू उपेन्द्र यादवको निर्वाचन क्षेत्र 12 मा पुगे। के विषयमा कुराकानी गर्दैछन् यसबारेमा सम्पूर्ण जानकारी। गठबन्धनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको निकै त्रास के होला त विजय। भेरी नदीमा मान्छे हिँड्दा हिँड्दै पुल भाँचिएपछि 4 जनाको मृत्यु, 9 जना घाइते, 3 जना बेपत्ताको खोजी कार्य जारी। आखिर कसरी भाँचियो बेलीब्रिज यसबारेमा पनि सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सम्झौता कार्यान्वयन नभई फोहोर फाल्न नदिने 2 पालिकाले दिए चेतावनी। मेचिया नगरपालिकाको भवन तोडफोड, 5 जना प्रहरी घाइते। भेरी नदीको बेलीब्रिज भाँचिँदा अन्य कतिजना घाइते भए, कसरी भाँचियो यसको अनुसन्धान सुरु। 16 वर्षीय किशोरी फुलबारीमा बलात्कृत। 21 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। तनहुँ 1 अघिल्ला चुनावको प्रभावशाली एमाले यसपालि किन छाएमा। कैलालीमा लागू औषधसहित 3 जनालाई प्रहरीले समात्यो। बलात्कार आरोपमा 3 जना युवक पक्राउ। भुटानी शरणार्थी प्रकरण 5 करोड 19 लाख ठगिएको भन्दै 10 पीडितले गुहारे प्रहरी। धनगढीको केजी अस्पतालमा लफडा। बिरामीको पेटमा पाल पारेर छाडेको गम्भीर आरोप। गुणस्तरीय 50,000 केजी चिया नष्ट। उपनिर्वाचन आज मध्यरातीदेखि मौन अवधि। के गर्न पाइन्छ, के गर्न पाइँदैन यसबारेमा सम्पूर्ण जानकारी। भ्रष्टाचार नियन्त्रण गर्न प्रभावकारी ऐन आवश्यक भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। उपनिर्वाचनपछि उपेन्द्र यादव र रवि लामिछानेको सत्ता यात्रा कति छ सहज यसबारे पनि जानकारी। उपचुनावमा प्रचण्ड र रवि लामिछाने एकअर्कालाई भ्रष्टाचारी साबित गर्ने होडबाजीमा। 12 मा आज सत्ता गठन र एमालेको छुट्टा छुट्टै चुनावी सभा। सबै दलहरू बने आक्रामक। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोचे जस्तो मत परिणाम आउन सक्ने या नसक्ने यसबारे जानकारी। 12 उपनिर्वाचन सोचे जस्तो छैन चुनाव जित्न। र चितुनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आमसभा। चितुनबाट गर्जिए रवि लामिछाने के चुनाव जित्लान् त। गठबन्धनका दलहरूले घेराबन्दीमा पार्दै युवराज सफलले फेरि हाले रवि विरुद्ध मुद्दा। कुनै पनि हालतमा निर्वाचन लड्न नदिने। 3 दिन बाँकी निर्वाचन हुन। अब के होला, रविको उम्मेदवारी खारेज हुन्छ या यथावत रहन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदै हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नयाँ लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सुदूरपश्चिमको अस्थायी मुकाम समेत रहेको कैलालीको धनगढी स्थित एक अस्पतालमा आज बिहिबार बिहानदेखि लफडा भएको छ। धनगढीको केजी अस्पतालमा अस्पताल र डाक्टरले बिरामीलाई शास्ति दिएको भन्दै लफडा भएको हो। पत्थरीको शल्यक्रिया गर्न पेटमा पाल पारेर छाडिदिएको भन्दै बिरामीका आफन्तले विरोध जनाएका छन्। बुधबारदेखि अस्पतालमा उपचाररत रहेकी डडेलधुराको लालिताल गाउँपालिका 3 की 60 वर्षीय लक्ष्मी बोहराको पित्त थैलीको पत्थरीको शल्यक्रिया गर्न पेटमा पाल पारेर अन्यत्र लैजान भनेपछि विरोध गरिएको छ। अस्पतालले आफ्नी आमाको पित्त थैलीको पत्थरीको शल्यक्रिया जसरी पनि गरिदिने बताएपछि बिहिबार साँझ अपरेसन थिएटर लगिएको, तर पछि गएर डाक्टरले पेटमा पाल पारेर गर्न नसकिने भन्दै अन्यत्र लैजान सुझाएको कुरुवा बसेका बोहराका छोरा लक्ष्मण मलले
लक्ष्मणले बताएका छन्। उनले भने अस्पतालले मेरो आमाको यहाँ उपचार भइहाल्छ, अन्त लैजानु पर्दैन भनेर मैले अपरेसन गरेको हो, तर आधा अपरेसन गरेर यहाँ गर्न सकिँदैन, योभन्दा अगाडि रिक्स छ भनेर घर लगेर जाऊ, 2 महिनापछि काठमाडौँ वा बेङ्गलोरको राम्रो अस्पतालमा देखाउनु भन्नुभयो। बोहराले दूरबीन विधिबाट अपरेसन गर्ने भन्दै आमाको पेटमा पारिएको पालले 2 महिनासम्म स्वास्थ्यमा तलमाथि भए त्यसको जिम्मेवारी अस्पतालले लिनुपर्ने र उपचारमा अहिलेसम्म लागेको सबै शुल्क फिर्ता पाउनुपर्ने माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भेरी नदीमा निर्माणाधीन बेलेब्रिज भाँचिँदा 2 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। जाजरकोट डोल्पा सडक अन्तर्गत जाजरकोटको तल्लो बगर र रुकुम पश्चिमको 8-20 कोट जोड्ने निर्माणाधीन बेलेब्रिज भाँचिँदा त्यहाँ काम गरिरहेका 2 जना श्रमिकको ज्यान गएको प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। नलगाड नगरपालिका 12 मा पर्ने उक्त पुल भाँचिएपछि अहिले उद्धार कार्य जारी छ। उक्त समयमा पुलमा हिँडिरहेका 3 जना भेरी नदीमा खसेर बेपत्ता भएका छन् भने अन्य 8 जना घाइते भएको प्रहरीले जानकारी दिएको हो। सक्त घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत उपचारका लागि ल्याउने तयारी भइरहेको रुकुम पश्चिमका प्रहरी प्रमुख नवराज भट्टराईले जानकारी दिए। घाइतेहरूको उपचार स्थानीय स्वास्थ्य संस्थामा उपचार भइराखेको छ। त्यस्तै बेपत्ताहरूको पनि खोजी कार्य जारी रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जनता समाजवादी पार्टीका अध्यक्ष एवं 12 क्षेत्रमा 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार उपेन्द्र यादवले एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसी जनतालाई नागरिकता नदिने भूमिका खेलेको आरोप लगाएका छन्। आज बिहीबार 12 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता विधेयक पारित गरेर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएका थिए, तर एमालेका अध्यक्ष ओलीको कारण त्यसलाई प्रमाणीकरण नगरेको दावी गरेका छन्। भारतको सीमासम्म 4 लेनको सडक बनाउन आवश्यक रहेको बताउँदै उनले कोरोनाका कारण छोटी भन्सार बन्द भएको र त्यसलाई सञ्चालन गर्न सरकारले सुरुवात गर्नुपर्ने बताएका छन्। उनले त्यहाँ उपस्थित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छोटी भन्सार सञ्चालन गर्न आग्रह गरे। गढीमाई मन्दिरलाई अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्रको रूपमा पुर्याउन आफूले पहल गर्ने बताउँदै उनले यहाँको किसानलाई सिँचाइको व्यवस्था गर्ने पनि बताएका छन्। किसानको खेतमा सिँचाइ पुर्याउने तथा मलखाद उपलब्ध गराउन सरकारलाई उनले आग्रह गरेका छन्। घरविहीन नागरिकलाई सरकारको जनता आवास योजना अन्तर्गत आवासको व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै उनले 12 मा गुणस्तर शिक्षा प्रणालीको विकास गर्ने पनि आश्वासन बाँडेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आम्ने सामने भएका छन्। मङ्सिर 4 को निर्वाचनपछि एउटै क्याबिनेटमा सहभागी प्रचण्ड र रविलाई उपचुनावले आम्ने सामने बनाएको छ। गृहमन्त्रीमा बहाल रहँदा लामिछानेले जारी गरेको सार्वजनिक खरिद ऐन विपरीतको कार्यविधि प्रचण्ड क्याबिनेटले खारेज गरेको छ। नागरिकता विवादमा दोषी ठहर भएपछि सांसद र मन्त्रीबाट पदमुक्त लामिछानेले पुराना भ्रष्टाचारका फाइल खोल्ने चेतावनी संसदमा दिएपछि आफू विरुद्ध घेराबन्दी भएको बताएका थिए। हिजो तनहुँ क्षेत्र नम्बर 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले लामिछानेप्रति लक्षित गर्दै ठूला कुरा गर्नेको असलियत बाहिर आउने क्रम रहेको चेतावनी समेत दिएका छन्। लामिछानेले गृहमन्त्री भएका बेला गरेको ठेक्का सम्झौता रद्द गर्नुको पछाडि निकै गहिरो कुरा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न आफूले उक्त निर्णय लिएको बताएका छन्। कार्यविधि जारी गर्नुपर्नेको कारणबारे छानबिन गर्न सरकारले 3 सदस्यीय समिति बनाउने निर्णय गरेपछि लामिछानेले आफूलाई फसाउन खोजिएको प्रतिक्रिया दिएका छन्। कार्यविधि जारी गर्ने निर्णयमा हस्ताक्षर गरेको स्वीकार गरेका लामिछानेले ठेक्कामा आफ्नो कुनै संलग्नता नभए पनि फसाउन खोजिएको गुनासो गरेका हुन्। लामिछानेले पुराना दलहरूले देशको अर्थतन्त्र डामाडोल बनाएको भन्दै देशको ढुकुटी चोर्नेलाई समात्ने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार पौडेलको स्वास्थ्य लाभको कामना गर्दै पठाएको सन्देश प्राप्त भएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति पौडेलको उपचार नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा भइरहेको छ। अहिले उनको अवस्था सुधार उन्मुख भएको बताइएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आज आमाको मुख हेर्ने दिनका अवसरमा काठमाडौँको चन्द्रगिरी नगरपालिकाले आज बिहीबार सार्वजनिक बिदा दिएको छ। नगरपालिका स्थित माता तीर्थमा मेला लाग्ने भएकाले सार्वजनिक बिदा दिएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी जीवन प्रसाद आचार्यले नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार माता तीर्थ औँसीमा बिदा दिने निर्णय गरेको जानकारी दिए। आमा नहुनेहरूले यो औँसीमा यहाँ पुगेर तर्पण, श्राद्ध र सिद्धादान गर्ने गर्दछन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विदेशमा बसेको अयोग्य लडाकुले नेपालमा आएको बेला आफ्नो जिल्लाको प्रशासन कार्यालय मार्फत 2 लाख रुपियाँ राहत लिन पाउने भएका छन्। मृत्यु भइसकेका अयोग्य लडाकुको हकमा भने कानुन बमोजिम निजको नजिकको हकदारले उक्त राहत रकम पाउने भएका हुन्। गृह मन्त्रालयले बुधबार सशस्त्र दण्डका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने गरी कार्यविधि 2079 जारी गर्दै यस्तो जानकारी दिएको हो। कार्यविधिको परिच्छेद 3 को दफा 4 को उपदफा 4 मा अयोग्य लडाकु हो भनी परिचय भएको तर निज हाल नेपालमा नरहेको अवस्था भएमा निज नेपालमा आएको बखत सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट 2 लाख राहत उपलब्ध गराउनेछ भन्ने उल्लेख छ। त्यस्तै सोही परिच्छेदको उपदफा 5 यसरी उपलब्ध गराइने राहत रकम पहिचान भएका अयोग्य लडाकुको खातामा जिल्ला प्रशासन कार्यालयले जम्मा गर्ने र यसरी उपलब्ध गराएको राहत रकमको विवरण जिल्ला प्रशासन कार्यालयले मासिक रूपमा गृह मन्त्रालयमा पठाउने उल्लेख गरिएको छ। यसअघि कार्यविधिको अभावमा अयोग्य लडाकुहरूलाई रकम वितरण गर्न समस्या परेको थियो। लडाकुले नागरिकता प्रमाणपत्र बमोजिम लडाकुको वास्तविक नाम, थर र ठेगाना समेतका आधारमा अयोग्य लडाकु हो भने पछिसम्म फरक नपर्ने गरी एकीकृत पहिचान गरेर गृह मन्त्रालयमा पठाउनेछ। सो प्रमाणपत्रको आधारमा गृह मन्त्रालयले अयोग्य लडाकुको विवरण प्रमाणीकरण गरी स्वीकृति गरेपछि जिल्ला प्रशासन कार्यालयले 2 लाख रुपियाँ सम्बन्धित अयोग्य लडाकु वा प्रमाणित भएका आफन्तको खातामा दिने व्यवस्था कार्यविधिले गरेको छ। राहत उपलब्ध गराउन सरकारले जनमुक्ति सेना नेपालको प्रतिनिधि मध्ये प्रत्येक प्रदेशमा 1 जना जनप्रतिनिधि गरी 7 जनासम्मको कार्यदल गठन गर्नेछ। सो कार्यदलले बैठक भत्ता र काठमाडौँ बाहिर जाँदा जनमुक्ति सेना नेपालको प्रतिनिधित्व हकमा राजपत्र अंकित तृतीय श्रेणी सहरको आर्थिक सुविधा पाउने व्यवस्था कार्यविधिमा गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा अदालतको आदेश अनुसार अन्तिम 2 को बगपत्र बुधबार भएको छ। सन्दीप लामिछानेको मुद्दामा जिल्ला अदालत काठमाडौँले 26 चैत्रमा 3 व्यक्तिको बगपत्र लिन आदेश दिएको हो। सन्दीपका साथी क्रिकेट खेलाडी साहब आलम र जाहेरीकर्ताको मेडिकल जाँच गर्ने डाक्टरको बगपत्र बुधबार अदालतले लिएको हो। अन्तिम सुनाइका क्रममा वादी तर्फका वकिलहरूले मेडिकल टिमका मुख्य डाक्टरको बगपत्र चाहिने माग गरेपछि न्यायाधीश शंकर राज बरालले बगपत्रको लागि आदेश दिएको थियो। सरकारी पक्षका एकजनाको बगपत्र भने मान्छे विदेशमा भएका कारण लिएन। उनले पुलिस मार्फत अदालतमा विदेशमा रहेको जानकारी गराएपछि अदालतले उनको बगपत्र अनिवार्य नभएको भन्दै सोमबारका लागि अन्तिम पेशी तोकेको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निजामती कर्मचारीहरूका युनियनहरूले सरकारको प्रशासनिक केन्द्र सिंहदरबार ठप्प पार्ने गरी आन्दोलन गर्ने घोषणा गरेका छन्। ट्रेड युनियनहरूले यही वैशाख 19 र 20 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई SMS पठाउने कार्यक्रम पनि सार्वजनिक गरेका छन्। साथै वैशाख 21 गते सिंहदरबार कार्यस्थल रहेका कर्मचारीहरू कार्यालयमा अनुपस्थित रहने पनि उनीहरूको आन्दोलनका कार्यक्रममा उल्लेख छ। कर्मचारी युनियनका सचिव प्रकाश भट्टराईले कर्मचारीहरूले उठाएका माग सरकारले सम्बोधन नगरेकाले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्नु परेको बताएका छन्। प्रस्ताविक संघीय निजामती सेवा ऐनमा आफूहरूले उठाउँदै आएका माग समावेश नगरिएकाले आन्दोलन गर्न लागि परेको उनको भनाइ छ। कर्मचारीहरूले उठाएका वृद्ध विकास सेवा तथा सुरक्षा लगायतका माग सम्बोधन हुनुपर्ने उनीहरूको जोड छ। कर्मचारीहरूका माग सम्बोधन गरी सरकारले चालु अधिवेशनबाटै संघीय निजामती सेवा ऐन ल्याउनु पर्ने पनि उनीहरूको माग छ। निजामती सेवामा हदगत प्रणाली लागू गर्ने कि नगर्ने, प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकारी संघीय निजामती सेवाका कर्मचारी हुने कि प्रदेश वा स्थानीय तहका कर्मचारी हुने भन्ने लगायत विषयमा राजनीतिक सहमति बनिसकेको छैन। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कोसीब्यारे सप्तकोशी नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 जना मध्ये एक युवकको मृत शरीर फेला परेको छ। आफन्तको श्राद्धमा जाने क्रममा
सुनसरीको बराह क्षेत्र स्थित कोशी नदीमा बुधबार बिहानदेखि 3 युवक बेपत्ता भएका थिए। नदीमा बेपत्ता भएका मध्ये झापाको दमक 2 का 17 वर्षीय नवीन न्यौपानेको शव घटना स्थल नजिकै कोशीको भङ्गालोमा फेला परेको सुनसरीका एसपी प्रभु प्रसाद ढकालले जानकारी दिएका छन्। उनका अनुसार बेपत्ता रहेका दमक 9 का 19 वर्षीय रुद्र न्यौपाने र मोरङ उर्लाबारी 7 का 18 वर्षीय राज गुरा गाईको खोजी भइरहेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी गोताखोर टोली सहित स्थानीयहरूले बेपत्ता दुवैजनाको खोजी गरिरहेको एसपी ढकालले बताए। उन प्रहरीका अनुसार ती युवकहरू आफन्तको श्राद्ध गरिएको स्थानबाट नुहाउनका लागि कोशी किनारमा गएका थिए। साथै आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौं। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको राजधानी नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार सुरु भएको छ। राष्ट्रपति पौडेललाई एम्सको भिआइपी आइसियुमा राखेर उपचार सुरु गरिएको हो। राष्ट्रपति पौडेललाई बुधबार बिहान नयाँ दिल्ली स्थित विमानस्थलमा अवतरण गरे लगतै भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा र भारतीय विदेश मन्त्रालयको नर्थ डिभिजन प्रमुख अनुराग श्रीवास्तवले रिसिभ गरेका थिए। उनलाई उच्च सुरक्षासहित एम्स पुर्याइएको थियो। राष्ट्रपति पौडेलका छोरा चिन्तन पौडेलका अनुसार उनको उपचारमा हाल एम्स अस्पतालका पल्मोनरी क्रिटिकल केयर तथा स्लिप मेडिसिन विभागका प्रमुख प्राडा अनन्त मोहन र आइसियु विज्ञ डा पुनित मिश्रको टोली संलग्न रहेको छ। उनका अनुसार चिकित्सकहरूले राष्ट्रपतिको नेपालमा गरिएका लगभग सबै परीक्षणहरू पुनः दोहोऱ्याउनुका साथै केही थप परीक्षण पनि गरिने जानकारी दिएका छन्। स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि एयर एम्बुलेन्सबाट आज बुधबार बिहान भारत लगिएको हो। राष्ट्रपति पौडेललाई श्री एयरलाइन्सको विमानलाई एयर एम्बुलेन्समा परिणत गरे नयाँ दिल्ली लगिएको हो। छातीमा संक्रमण देखिएपछि त्रिविशिक्षण अस्पताल महाराजगञ्जमा उपचार निगरानीमा रहेका राष्ट्रपति पौडेल सोमबार नियमित फलोअपमा अस्पताल पुगेका थिए। उपचारमा संलग्न एक चिकित्सकका अनुसार त्यही दिन छातीमा जमेको पानी निकालेर परीक्षण गरिएको थियो। प्रारम्भिक परीक्षणमा संक्रमण बाहेक अन्य अवस्था सामान्य देखिएको ती चिकित्सकले बताएका छन्। मंगलबार भने राष्ट्रपतिलाई रिङ्गटा लागेर बेहोस जस्तै भएपछि पुनः अस्पताल भर्ना गरेर चिकित्सकको निगरानीमा राखिएको थियो। उनलाई देखिएको संक्रमणको समस्या लामो समयसम्म एन्टिबायोटिक्स सेवन गर्दा पनि निको नभएर थप जटिल बन्दै गएपछि परिवार र चिकित्सकहरूको सल्लाहमा भारत लैजाने निर्णय भएको थियो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बेनी नगरपालिकामा मोटरसाइकलले ठक्कर दिँदा चितुवा मरेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीका अनुसार बेनी 1 रत्नेचौरको घैयारामा साँझ 7 बजे बाग्लुबाट आउँदै गरेको सुशील खत्रीको बा 8 प 4072 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा चितुवाको ज्यान गएको हो। सडकमा गुडिरहेको मोटरसाइकलमा सडक पार गर्दै गरेको चितुवा 81 ठोकिएपछि घटनास्थलमै नै मरेको डिभिजन वन कार्यालय म्याग्दीका राजेन्द्र सापकोटाले जानकारी दिए। सापकोटाका अनुसार मोटरसाइकलको अघिल्लो भागमा चितुवाको टाउको ठोकिएको थियो। करिब 40 केजीको चितुवाको उमेर 2 वर्ष अनुमान गरिएको डिभिजन वन कार्यालय म्याग्दीका प्रमुख मनोज राणाभाटले जानकारी दिए। प्रमुख राणाभाटका अनुसार मृत चितुवाको बुधबार मुचुल्का तयार गरी व्यवस्थापन गरिँदैछ। उक्त घटनामा मोटरसाइकल चालक भने सुरक्षित नै रहेको प्रहरीले जनाएको छ। म्याग्दीमा जंगल आसपासका क्षेत्रमा बस्ती विस्तार हुँदा चितुवाको वासस्थान सुरक्षित नहुनु, चितुवाको आहार प्रजातिमा उल्लेखनीय कमी आउनु, चितुवाको प्राकृतिक आनी बानीमा परिवर्तन जस्ता कारणहरूले चितुवा आक्रामक बन्दै गएको राणाभाटले बताए।